नमस्कार दर्शक हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै महत्त्वपूर्ण खबरका साथ शुभ बिहानीमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। भीमा कोरेगाउँ मामिला 24 जनामाथि देशविरुद्ध युद्ध सुरु गर्न खोजेको आरोप लागेको छ। राष्ट्रिय जाँच एजेन्सी एनआईए ले एल्लेगार परिषद र माओवादीबीच सम्बन्ध जोडिएको मामिलामा आरोपीहरूले देशमा आफ्नो सरकार बनाउन र देशविरुद्ध युद्ध सुरु गर्न चाहेको एक विशेष अदालत समक्ष पेश गरेको मस्यौदामा दावी गरेको छ। एनआईले यही महिनाको सुरुवातमा मस्यौदा पेश गरेको थियो, जसको प्रति सोमबार उपलब्ध गराएको हो। यस मस्यौदामा मानव अधिकार तथा अधिकार कर्मीहरू समेत 14 आरोपीमाथि 17वटा आरोप लगाएको छ। उनीहरू विरुद्ध अवैध गतिविधि रोकथाम कानुन यूएपीए र भारतीय दण्ड संहिता आईपीसी का विभिन्न धारा अन्तर्गत आरोप लगाउन अनुरोध गरिएको छ। आरोपीहरू प्रतिबन्धित आतंकवादी संगठन भारतीय कम्युनिस्ट पार्टी भाकपा माओवादीका सक्रिय सदस्य रहेको एनआई को आरोप छ। यस मामिलामा अधिकार कर्मी सुरक्षा बारदास गोन्जाल्भिस, बरबरा राव, हेनी बाबु, आनन्द तेलतुम्बेट, सोमा सेन, गौतम नवलाक, सुधीर धवले, सोना विल्स र सुरेन्द्र, अरुण फरेसा, रामेश ग्याचो र ज्योतिष जगताप र सागर गोरखे सामेल छन्। यसका फादर स्टेन स्वामीको नाम पनि उल्लेख छ। उनको गत महिना हिरासतमा नै मृत्यु भइसकेको छ। मस्यौदामा 6 फरार आरोपीको बारेमा उल्लेख गरिएको छ। मस्यौदाका अनुसार आरोपीहरूको मुख्य उद्देश्य सरकारबाट सत्ता हत्याउनका लागि सशस्त्र सङ्घर्ष गर्ने र क्रान्तिको माध्यमबाट सरकारका स्थापित गर्ने रहेको थियो। मस्यौदामा उनीहरूले भारत सरकार र महाराष्ट्र सरकार विरुद्ध युद्ध सुरु गर्ने कोसिस गरेको आरोप पनि लगाएको छ। देश विरुद्ध युद्ध सुरु गर्ने मुद्दामा अधिकतममा सजाय मृत्युदण्ड रहेको छ। इन्डियन एक्सप्रेसनमा प्रकाशित खबरमा मस्यौदामा आरोपीहरूले सार्वजनिक पदमा आसीन व्यक्तिको हत्या गर्न आधुनिक हतियार जुटाउने षड्यन्त्र गरेको उल्लेख छ। यस विषयमा सुरुवाती जाँच गर्ने पुणे प्रहरीले आफ्नो चार्ज सिटमा प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गर्न षड्यन्त्रसहित हतियार जुटाउने प्रयास गरिएको थियो, तर एनआईले आफ्नो मस्यौदामा प्रधानमन्त्री मोदीको नाम लिएको छैन। अब अनुसारको समाचारतर्फ लागौँ। माधव नेपाल सहितका नेता चन्द्रागिरी रिसोर्टमा सोमबार राति त्यही एकान्तवासमा एमालेबाट विभाजित भएको प्रस्तावित नेकपा एकीकृत समाजवादीका नेता आवासीय भेलाका लागि चन्द्रागिरी रिसोर्ट पुगेका छन्। बुधबार पार्टी विभाजनका लागि निर्वाचन आयोगमा शनाखतको तयारी फेरेका बेला आफू पछिका नेताहरू दायाँ बायाँ नहुन भन्ने उद्देश्यले उनीहरूलाई एकत्रित गरेर राख्न एकान्तमा लागिएको हो। स्रोत अनुसार उनीहरूका लागि सोमबार करिब 50 मिनट कुकिङ गरिएको छ। त्यहाँ नेपाल निकट केन्द्रीय सदस्य र सांसदहरू छन्। सोमबार ओली र तेस्रो धारका नेताहरूबीच पार्टी एकता गरेर अघि बढ्ने गरी बालकोटमा सहमति भएको थियो। उनीहरूबीच 10 बुँदे सहमति कार्यान्वयन गर्न सैद्धान्तिक सहमति भएको छ। तेस्रो धारका नेताहरूले आफू पछिकालाई प्रभावित पार्न सक्ने समेत भएकोले नेपालले उनीहरूलाई आफ्नो पछिबाट दायाँ बायाँ हुन नदिन रिसोर्टमा पुर्याएका हुन्। कुन कुन तहका नेताहरू छन् भन्ने हामीले यकिन गर्न सक्दैनौँ, स्रोतले भन्यो। तर 40 देखि 50 जनाका लागि सोमबार राति बस्ने गरी बुकिङ भएको छ। बुधबार शनाखत हुने भएकाले मङ्गलबार पनि त्यही बस्ने सम्भावना रहेको स्रोतले बताएको छ। अब अनुसारको समाचारतर्फ लागौँ। सभामुखलाई धम्काएको भन्दै एमालेप्रति सत्ता गठबन्धनको आपत्ति जनाएको छ। सत्तारूढ गठबन्धनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट सभामुखलाई धम्काउने काम भएको भन्दै आपत्ति जनाएको छ। माओवादी संसदीय दलको कार्यकालमा सत्तारूढ 5 दलका प्रतिनिधि जम्मा भएर विज्ञप्ति जारी गर्दै आपत्ति व्यक्त गरेका हुन्। काङ्ग्रेसकी सचेत पुष्पा भूषाल, माओवादीका प्रमुख सचेतक देवप्रसाद गुरुङ, जसपाका सांसद प्रदीप यादव, जनमोर्चाकी सांसदीय दलकी नेता दुर्गा पौडेल र प्रस्तावित नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले विज्ञप्ति जारी गर्दै प्रमुख प्रतिपक्षी एमालेका सांसदले सभामुखलाई धम्की दिएको भन्दै आपत्ति जनाएका छन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरीको नेतृत्वमा भदौ 3 र 4 गते एमालेका सांसद सभामुखको कार्यकक्षमा गएका थिए। माधव कुमार नेपाल सहित 14 जना सांसद पदबाट मुक्त गरेको सूचना जारी गर्नका लागि सभामुखलाई दबाब दिन उनीहरू त्यहाँ गएका थिए। सभामुखले प्रक्रिया पूरा गरेर कानुन अनुसार गर्न अध्ययन गरिरहेको बताएका थिए। छिटो सूचना जारी नगरी सभामुख विरुद्ध बल प्रयोग गर्न चेतावनी महेश बस्नेतले दिएका थिए भने सचेतक शान्ता चौधरीले छिटो माधव नेपाललाई पदमुक्तको सूचना गरी
जारी नगरी अनसन बस्ने चेतावनी दिएकी थिइन्। त्यसै प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले 14 जनालाई पदमुक्त नगरी संसद चल्न नदिने चेतावनी दिएका थिए। सत्तारूढ गठबन्धनले भने त्यसरी दबाब दिनु संसदीय मर्यादा विपरीत रहेको भन्दै आफ्नो ध्यान आकर्षण भएको जनाएका छन्। सभामुखको कार्यकक्षीमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले सभामुखलाई लक्षित गरी दिनुभएको संसदीय मर्यादा विपरीत बल प्रयोग जस्ता धम्कीपूर्ण अभिव्यक्ति र सोही दिन प्रमुख विपक्षी दलका नेताले सार्वजनिक मिडियाहरूमा सभामुख विरुद्ध दिनुभएको धम्कीमूलक अभिव्यक्तिको सम्बन्धमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सत्तारूढ गठबन्धनको विज्ञप्तिमा भनिएको छ, सभामुख प्रति प्रमुख विपक्षी दलका सांसदहरूले देखाएको व्यवहार विरुद्ध सत्तारूढ दलहरू अगाडि आउनु परेको माओवादी प्रमुख सचेतक देव गुरुङले बताएका छन्। अब अनुसारको समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र शेक्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने शेक्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा शेक्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई